रेडियो रेडियो कान्तिपुर प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको उपचारमा संलग्न चिकित्सकहरूको भनाई ट्विटर मार्फत प्रधानमन्त्री ओलीले भन्नुभयो मेरो स्वास्थ्यप्रति चासो राख्ने सबैलाई धन्यवाद पञ्चेश्वर बहुद्देशीय परियोजनाबारे नेपाल भारत सचिव स्तरीय बैठक आज पनि जारी डिपिआरको विषय भने ओजेलमा मुलुकको अर्थतन्त्र सुधारका लागि चीनले नयाँ आर्थिक योजना लागू गर्दै हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारीलाई समर्थन गर्ने विधेयकमा अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा हस्ताक्षर र तिरु साग प्रतियोगिताको भव्य उद्घाटनका लागि तयार रहेको सरकारको भनाई महिला भलिबलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै नमस्कार साथी अनि समाचार प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन् काठमाडौँको त्रिवेण शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले बिहान प्रेस नोट जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको जानकारी दिनुभएको हो प्रधानमन्त्री ओलीले समेत आफ्नो स्वास्थ्य अवस्था तीव्र गतिमा सुधार आएको जानकारी गराउनु भएको छ माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाप्रति प्रकट गर्ने सबैलाई धन्यवाद दिनुभएको छ उहाँले भन्नुभएको छ बितेका दुई दिन यता म एपेन्डिसाइटिसको शल्यक्रिया गरी स्वास्थ्य उपचार गराइरहेको छु यति बेला मेरो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको छ स्वास्थ्य स्थितिबारे चासो राख्नुहुने शुभेक्षा प्रकट गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियासँगै पेटमा फैलिएको सङ्क्रमण नियन्त्रण गरिए पनि अन्य सङ्क्रमणको जोखिम यथावत रहेकाले ओलीलाई अझै केही दिन सघन कक्षमा उपचार गर्नुपर्ने अस्पताल प्रशासनले जनाएको छ प्रधानमन्त्रीले कुराकानी गर्न सक्ने अवस्थामा भए पनि भेटघाटलाई भने कम गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो नेपाल भारत सह सचिव स्तरीय बैठकमा बहुचर्चित पञ्चेश्वर बहुद्देश्य परियोजनाबारे नयाँ दिल्लीमा आज पनि छलफल जारी छ यद्यपि बैठकमा परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सम्बन्धी विवाद पानीको बाँडफाँड़ लगायत वर्षौंदेखि विवादित विषय भने ओझेलमा परेका छन् दिल्लीमा जारी बैठकमा परियोजनाको प्रशासनिक विषयहरूमा मात्रै छलफल भइरहेको दिल्ली सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन् खास गरी पञ्चेश्वर प्राधिकरणको प्रशासनिक संरचना कर्मचारी र त्यसको सञ्चालनमा बढी केन्द्रित बैठक देखिन्छ तृत्व ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयका सहसचिव प्रवीण अरियालले गर्नुभएको छ हिजो र आजको सहसचिव स्तरीय बैठकमा हुने सहमतिलाई भोलि बस्ने सञ्चालक समितिको बैठकले अनुमोदन गर्नेछ नेपाल र भारतबीच दुई हजार बाहन्न सालमा सम्पन्न एकीकृत महाकाली सन्धिमा परियोजनाबाट उत्पादन हुने बिजुली र परियोजनाबाट निस्कने पानी बराबरी गर्ने सहमति भए पनि अधिकांश विषयमा दुवै मुलुकबीच विवाद देखिँदै आएको छ विद्युतीय पासपोर्ट छाप्ने प्रक्रिया सरकारले पुनः सुरु गरेको छ यसको ग्लोबल टेन्डर प्रक्रिया खारेज जिम्मा पारेसँगै परराष्ट्र मन्त्रालयले नयाँ प्रस्तावका लागि छलफल सुरु गरेको हो दैनिक तिन हजार प्रति राजधानी वितरण गरिरहेको राहदानी विभागले हाल सात लाख प्रति मौजदात रहेको जनाएको छ अहिलेकै दरमा राहदानी वितरण गरिए सात आठ महिनाका लागि मात्रै पर्याप्त हुने विभागले जनाएको छ कुटनीति मिसनहरू मार्फत विश्व स्तरमा चिनेका सुरक्षा प्रेसलाई प्रस्ताव गर्न आग्रह गरिएको सञ्चार तथा सुचारण प्रविधि मन्त्रालयका सचिव दिप पक्षवेदेले बताउनुभयो राजधानीको आकार लगायतका प्राविधिक विषयमा समेत विभिन्न मुलुकसँग सुझाव लिने कार्य भइरहेको सुवेदेको भनाइ छ विभिन्न मन्त्रालयका प्रतिनिधिसहितको सुरक्षण छपाईका लागि गठित समितिमा हालसम्म फ्रान्स र जर्मनीका दुई कम्पनीले छपाईका लागि प्रस्ताव दर्ता गराएका छन् मुलुकभित्रै सुरक्षा प्रेस स्थापना गर्ने भन्दै प्रधानमन्त्री ओलीले अन्तिम समयमा ग्लोबल टेन्डर रद्द गर्ने निर्णय गर्नुभएको थियो जर्मनको एक कम्पनीले नेपालमै प्रेस स्थापना गरेर छपाई गर्ने प्रस्ताव समेत गरेको छ अस्ट्रेलियामा रहेको नेपाली दूतावासले आफ्नै भवन निर्माण प्रक्रिया सुरु गरेको छ पूर्व राजदूत लक्की शेर्पाको कार्यकालमा क्यानबेरामा करिब दस करोड़ रुपियाँमा जग्गा खरिद प्रक्रिया अघि बढाइएको थियो सोही जग्गामा सबै सुविधा सहितको भवन निर्माण गर्ने उद्देश्यले दूतावासले प्रस्ताव आह्वान गरेको अस्ट्रेलिया सहकर्मी नारायण खड्काले जनाएका छन् छनटमा परेका कम्पनीलाई आर्थिक तथा प्राविधिक डिजाइनका लागि बोलपत्र आह्वान गरिने तयारी पनि गरिएको छ क्यानबेरा स्थित अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहालका अनुसार दूतावासले क्यानबेरास्थित अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत महेशराज दाहालका अनुसार दूतावासले सम्पूर्ण सुविधा सहितको दुईतले भवन निर्माण गर्ने योजना अघि बढाएको छ करिब दुई अघि खरिद गरिएको जग्गामा राजदूतको का आवास कार्यालय तीन कर्मचारीका लागि आवास पाहुना घरका साथै अन्य आवश्यक पूर्वाधारहरू निर्माण गरिनेछन् आसन उपनिर्वाचनमा बैतडीको दोगडा केदार गाउँपालिका स्थित मटेलामा नेपाली कङ्ग्रेसबाट वडा चारमा अध्यक्षका उम्मेद्वार सुरेन्द्र भट्टमाथि आक्रमण भएको छ गए राति दस बजे नेकपाको नियन्त्रणमा रहेका आफ्ना कार्यकर्ता टिकराज भट्टलाई छुटाउन जाँदा अब माथि आक्रमण भएको उम्मेद्वार भट्टले बताउनुभयो भट्ट दुवैलाई सामान्य चोट लागेको छ उमे उम्मेद्वारमाथि भएको आक्रमणबारे मौखिक जानकारी आएको बैतडीका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेले बताउनुभयो लिखित उजुरी आएपछि थप अनुसन्धान गर्ने उहाँले बताउनुभयो विश्वविद्यालय सभा र कार्यकारी परिषदमा सहभागी गराउने पूर्व सहमति विपरीत प्रशासनले व्यवस्था गरेको भन्दै काठमाडौँ विश्वविद्यालय केयुका प्राध्यापक र कर्मचारीले उपकुलपति र रजिस्ट्रार कार्यालयमा पुनः तालाबन्दी गरेका छन् काठमाडौँ विश्वविद्यालय कार्यकारी परिषदको बैठकले गरेका सम्झौताको स्वामित्व सतसठी दिनसम्म पनि नलिएको भन्दै तालाबन्दी गरिएको संयुक्त विज्ञप्तिमा उल्लेख छ उनीहरूले सहमति कार्यान्वयन गर्न नसक्ने कार्यकारी परिषदका सदस्यहरूको राजीनामा समेत मागेका छन् चालिस दिनको निरन्तर तालाबन्दी भदौ एकतिस गति भएको सम्झौतामा विश्वविद्यालय सभामा प्राध्यापक र कर्मचारीका एक एकजना प्रतिनिधि आमन्त्रित गर्ने सहमति भएको थियो काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघ र काठमाड विश्वविद्यालय कर्मचारी संघसँग गरेका सम्झौताका मुदाहरू कार्यकारी परिषदले स्वामित्व ग्रहण गरिसकेको अवस्थामा विश्वविद्यालय प्रशासन व्यवस्थापनले सहमति उल्लङ्घन गरेको भन्दै दुवै संगठनले मंगिर दस गतिसम्मको अल्टिमेटम दिएका थिए सम्झौता कार्यान्वयन गर्न सहकुलपति तथा कुलपतिलाई अनुरोध गर्ने निर्णय गरेको प्राध्यापक संघका अध्यक्ष वेदमणि दाहालले जानकारी दिनुभयो

आउँदै गरेको लु दुई ख एक्काइस अडचालिस नम्बरको बसमा गुरुगुम्ती पार गर्न नसकेर सडकबाट तल खस्ता सत्रजनाको घटनास्थलमा तथा दुईजनाको उपचारका क्रममा मृत्यु भएको थियो यसैबीच जुम्लाको सिमकोट गाउँपालिका सात लाग्नमा भएको टिप्पण दुर्घटनामा मृत्यु भएको सङ्ख्या चार पुगेको छ दुर्घटनामा दसजना घाइते छन् अब अन्तर्राष्ट्रिय समाचार अर्थतन्त्रमा आउन सक्ने सङ्कट टार्न भन्दै चीनले आर्थिक सुधारका लागि नयाँ योजना अघि सारेको छ सा। बजारमा आधारित विश्वको वातावरण तथा व्यापारिक संगठनको लगानीमा रहेको बाधा हटाउने नयाँ नीति चीनले ल्याउन लागेको हो जनवरी एकदेखि लागू हुने गरी सकारात्मक व्यापारिक वातावरण निर्माण गरिने प्रधानमन्त्री ली खस्याङको भनाइ उद्धित गर्दै बीबिसीले उल्लेख गरेको छ मुलुकको आर्थिक वृद्धि दर गत पच्चीस वर्षकै न्यून छ प्रतिशतमा सीमित भएपछि चीन आर्थिक सुधारको योजनामा लागेको हो अमेरिकासँगको व्यापार युद्धका कारण प्रभावित अर्थतन्त्रलाई पुनः सय दिशा दिने चीनको नीति छ कर समेत कटौती गर्दै सुस्त बनेको अर्थतन्त्रलाई चलायमान बनाउने बताइएको छ चीनले प्रशासनिक बाधा हटाउँदै साना व्यापारिक संगठनको थ्रेसहोल्ड प्रवेश सहज बनाउने तथा लगानीलाई विकेन्द्रित गर्ने घोषणा गरिएको बिबिसीले जनाएको छ हङकङका प्रजातन्त्र पक्षधर प्रदर्शनकारीलाई समर्थन गर्ने एक विधेयकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुभएको छ प्रदर्शनकारीलाई समर्थन गर्ने सो विधेयक अमेरिकी कङ्ग्रेसले पारित गरेपछि ट्रम्पले हस्ताक्षर गर्नुभएको हो हङकङका प्रहरीलाई भिड नियन्त्रणका लागि प्रयोग गर्ने गोली गठा निर्यातमा रोक लगाउने व्यवस्था भएको अर्को एक विधेयकमा पनि ट्रम्पले हस्ताक्षर गर्नुभएको छ चिनले पनि सो विधेयकले आफ्नो मुलुकको आन्तरिक मामिलामा ठाडो हस्तक्षेप गरेको आरोप लगाएको छ अमेरिकी यस कदमले अमेरिका र चिनबीचको व्यापारी व्यापारी र वैचारिक केही मतभेद थप उत्कर्षमा पुग्ने आकलन गरिएको छ अब खेल समाचार सागको उद्गम भूमि नेपालले दुई दशकपछि घरेलु मैदानमा तेस्रो पटक दक्षिण एसियाली महाकुम्भको आयोजना गर्दैछ राष्ट्रको प्रतिष्ठासँग जोडिएकाले पनि प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न आयोजक राष्ट्रलाई निकै चुनौती छ यद्यपि पछिल्लो समय तीव्र रूपमा भइरहेको तयारीले सागका चुनौतीहरू किनारा लागिसकेको राष्ट्रिय खेलकुद परिषद राखेपको दावी छ औपचारिक उद्घाटन हुन बाँकी रहे पनि सागका प्रतियोगिताहरू भने हिजोबाट नै सुरु भइसकेका छन् दस्र रङ्गशालामा आगामी आइतबार भव्य उद्घाटनको तयारी भइरहँदा दक्षिण एसियाको समेत तेह्रौँ सागप्रति तानिएको छ सा। पूर्वाधारका हिसाबले निकै कठिन परिस्थितिबाट गुज्रिएको आयोजक राष्ट्र नेपाल तेह्रौं दक्षिण एसियाली खेलकुद साको उद्घाटनका लागि तयारी अवस्थामा बसेको छ भलिबलका स्पर्धा हिजोबाट नै सुरु भए पनि औपचारिक उद्घाटनका लागि दशरथ रङ्गशालालाई बेहुली जस्तै सिङ्गारिँदैछ बहत्तर सालको भूकम्प पछि पुनर्निर्माण गरिएको साको उद्गम भूमि दशरथ रङ्गशाला सदस्य मुलुकका हजारौं खेलाडीलाई स्वागतका लागि तयार भइसकेको छ यो तयारीलाई आम नेपालीले पनि साथ दिनुपर्ने नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ बताउँछन् राष्ट्रको गौरवको विषय पनि हो सबै नेपालीको प्रतिष्ठासँग जोडिएको यो खेल हो त्यसो भएको हुनाले हाम्रो राष्ट्रको गौरव बढाउनको लागि यो आयोजनालाई भव्य रूपमा सफल बनाउन सबैले चाहिँ नि सहयोग पुर्याउनु पर्ने आवश्यकता छ सबैले हाम्रो खेलाडीहरूलाई हौसला बढाउने काममा चाहिँ नि लाग्नु पर्ने आवश्यकता छ खेलको परिणामलाई पनि राम्रो नतिजा ल्याउनुको लागि सबैको एउटा चाहिँ नि साथ समर्थन र सहयोगको

प्रतियोगिता नेपालका लागि निकै फलदायी बन्न सक्छ अन्य टोलीले पनि यद्यपि यो होम ग्राउन्ड हाम्रै देशमा भएको हुनाले देश हाम्रा खेलाडीहरूको मनोबल ज्यादै उच्च छ त्यस्तै वैदेशिक प्रशिक्षणमा हाम्रा खेलाडीहरूलाई साधन स्रोत सम्पन्न ठाउँहरूमा हामीले प्रशिक्षित गराएर ल्याएका छौँ त्यस्तै हाम्रो स्वदेशमा रहेका खेलाडीहरूलाई पनि हामीले विभिन्न किसिमका अभिप्रेरणामुखक तालिमहरू सञ्चालन गरेर उनीहरूलाई एउटा साइकोलोजिकल्ली पनि प्रिपेयर गरेका छौँ चुनौतीका बीच नेपालले सागको आयोजना गर्नु सुखद पक्ष भए पनि यसलाई एउटा नजिरका रूपमा लिएर आगामी दिनहरूमा सचिएर अघि बढ्न आग्रह गर्छन् नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी अन्तिम आवरमा आएर तयारी गरेर एट एनी कस्ट जसरी भए पनि गराएरै छाड्ने किसिमको जुन कमिटमेन्टका साथ सरकारले गर्यो काम त्यसको ते त्यस विषयमा पनि धेरै समाचार बनेका विषयहरू पनि छन् होइन अब यी सबै चिजहरूलाई क्रिटिकल्ली पनि हामीले हेर्न पर्ने हुन्छ एउटा पोजिटिभली पनि हेर्न पर्ने हुन्छ एघार सय स्वर्ण हात पारिसकेको भारत तिन सय उनास स्वर्ण जितिसकेको पाकिस्तान र दुई सय बिस स्वर्ण जितेको पनि घटाउन उना अस्सी स्वर्ण जितेको नेपाललाई घरेलु मैदान ठुलो अवसरका रूपमा रहेको छ त्यसलाई खेलाडीले कसरी सदुपयोग गर्न सक्छन् त्यो भने सबैको प्रतीक्षाको विषय को छ रेडियो कान्तिपुरका लागि प्रकाश पाठक पोल्चोक यसैबिस तेह्र दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला भलिबलको आफ्नो दोस्रो खेलमा नेपालले आज बलियो प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ पहिलो खेलमा हिजो बङ्गलादेशलाई सोजो सेटले हराएको नेपाल भारत विरुद्ध पनि सोही लयलाई कायम राख्दै विजेता बन्ने दाउमा छ तर हरेक समय नेपालको मुख्य बाधक बन्दै आएको भारतलाई हराउन नेपालले त्यति सहज भने छैन प्रतिस्पर्धा काठमाडौँको त्रिपुरेश्व त्रिपुरेश्वरस्थित कबड हलमा साँझ पाँच बजे सुरु हुनेछ भारतको यो पहिलो स्पर्धा हो भने नेपालले हिजो बङ्गलादेशलाई सोजो सेटमा पराजित गरेको थियो समय